गर्छु। बाफ्रे स्तब्ध भएँ क्या म हाम्रो यो चरित्र देखेर। अड्काएर राख्ने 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 जब ओह्रालो लाग्छ घप्पै टाउकामा हानिहाल्ने। त यो कस्तो किसिमको एउटा समाज व्यवस्था हामीले निर्माण गर्न खोजिराखेको? हामी कुन बाटो गइराखेको? अलिकति धैर्य गर्नुपर्छ नि त। कम्युनिस्टहरू सत्तामा गएपछि तल्लो वर्गले केही न केही आरक्षण पाउँछन् कि भनेर हामीले अपेक्षा गऱ्यौँ। अब सर्वहाराको नेता नै 46 लाखको घडी लाएर लडे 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 लडे, पहिला मिले, अब हामी दुईवटा पाइलट भयौँ भने अब हामी यो ड्राइभर खलासी होइन, हामी त पाइलट पो हो। हाम्रो दाइले भन्नुभयो 8 क्लास पढेको, 8 क्लासले काम गराएको छ या पाइलट भइसक्यो उनीहरू त। हामी त जेटको पाइलट हौ, यो हामी ड्राइभर खलासी जस्तो होइन भने हो कि जस्तो पनि लाग्यो। अब पछि जब ह्याकुलो खाने बेला भयो, ह्याकुलो खाने बेलामा त्यो कसले खाने भन्नेमा झगडा भयो। पुस्ते पऱ्यो भने त म त लात पनि हान्छु भन्न थालिदिए। अब आफै लात खाइयो भने के गर्ने डर लाग्यो हामीलाई। कक्षा 5मा पुगेपछि एबिसिडी जानेको मैले, अहिले पनि सुरेन्द्र केसी अङ्ग्रेजी जान्दैन भन्छन् नि। अङ्ग्रेजी मैले नजानेर नराम्रो भएको छैन, केही गरी म अङ्ग्रेजी जान्ने भए त म हार्वर्ड पुगिसक्थेँ होला। त्यही पापी अङ्ग्रेजीले गर्दा म यहाँ अल्बलिरहेको छु, किनभने इज्जतको सवाल छ। यहाँ अहिले पनि भन्छन् ठुलो कुरा गर्छ यो, आफ्नो छोराछोरी विदेशमा रहेछ अर्को उदय दिन्छ भन्छन्, मेरो टाउको निहुरेर यस्तो भइहाल्छ। राजनीतिको टन्टा भइरहेको हुन्छ, अनेक टन्टा भएर ती टन्टा सोच्दा सोच्दै दिन जान्छ। कहिले त 1 बजेदेखि निन्दाले छोडिदिन्छ, 12 बजेसम्म निन्दा लाग्दैन। सोच्नै गाह्रो छ, सोचिसकेको कुरा व्यक्त गर्न गाह्रो छ, व्यक्त गरेको कुरालाई लेखनीमा ल्याउनु त झन् गाह्रो छ। लामो समयदेखि त्याग गरेका बलिदान गरेकाहरू कहाँ टाक्सेर बसिरहेका हुन्छन्? हिजो जो चैते काङ्ग्रेस कात्तिकै माओवादी भन्छन् नि, त्यस्ताले हालिमाली गरिहाल्छन्। त्यागी बलिदानीहरू त कहाँ जान्छन्? प्रज्ञा प्रतिष्ठान पनि त्यही हुन्छ। फलस्वरूप प्राज्ञ भन्ने बित्तिकै उपेक्षा, राजनीतिज्ञ भन्ने बित्तिकै उपेक्षा, स्रष्टाहरूको हकमा पनि यही भयो, पुरस्कृत हुने पद्धति पनि त्यस्तै भयो। त्यसपछि अब यस्तो देशमा के बस्ने, यहाँ गरेरै पो के हुन्छ, यहाँ लेखेरै पो के हुन्छ भन्ने भाष्य बन्यो। हिजो एउटा यस्तै कार्यक्रममा थिएँ म, छेउमा प्रमुख अतिथि खिलराज रेग्मी हुनुहुन्थ्यो। तल मासमा जो श्रोताहरू थिए एकजनाले पनि हाम्रो कुरा सुनिरहेको छैन, तल यतिकै गफ छ, कोही मोबाइल चलाइरहेछ, कोही गफ दिइरहेछ, कोही फोटो खिचिरहेछ, कोही आइरहेछ, कोही गइरहेछ, यस्तो छ। अनि मैले खिलराजीलाई भने, श्रीमानजी के भएको यस्तो, मास त हाम्रो त पटक्कै ध्यान दिइरहेको छैन, कुरा सुनिरहेको छैन, के भएको यस्तो भने। मैले बुढाले कहिले मलाई डायलग दिउँ भनेर पर्खेर बसेको रहेछ, अनि तपाईँ बोलिरहनुहुन्छ टिभीमा के भयो त भन्थ्यो बुढाले त, यतातिर पो हान्थ्यो बुढाले त। किनभने मैले भने अब लमा ग्रेजुएट नगरिकन न्यायाधीश भइँदैन। न्यायशास्त्रको एउटा महत्त्वपूर्ण पक्ष चाहिँ के छ भनेदेखि नियन्त्रण र सन्तुलन। फलस्वरूप कार्यपालिका ऊ त्यहाँ बसेको हुन्छ, व्यवस्थापिका ऊ त्यहाँ बसेको हुन्छ, कार्यपालिका यहाँ बस्छ, न्यायपालिका त्यहाँ, व्यवस्थापिका त्यहाँ, कार्यपालिका यहाँ बसेको हुन्छ। उसले उसलाई हेरिरहेको हुन्छ, उसले उसलाई हेरिरहेको हुन्छ। नियन्त्रण र सन्तुलन भनेको चाहिँ त्यो हो। त्यसलाई चाहिँ सेपरेसन अफ पावर पनि भनियो, शक्ति पृथकीकरणको सिद्धान्त। एकले अर्कालाई नियन्त्रण गर्ने र आफ्आफ्नो व्यक्तित्व लिएर चाहिँ परिपूरक भइकन चाहिँ बस्ने, राज्यलाई चाहिँ सुसञ्चालन गर्ने। यो नियन्त्रण र सन्तुलन भइदियो भने मात्रै तल नागरिक अधिकारको सुनिश्चितता हुन्छ र जीवन पद्धति चाहिँ सुगम हुन्छ भन्ने यो मान्यता हो। तर अब खिलराजी आफै न्यायपालिकाको प्रमुख हुँदाहुँदै कार्यपालिकाको प्रमुख हुन लाग्नुभयो। बिताउँछ कि क्या बुढाले भनेर म चिन्जान्थ्यो, बिताउने बुढाले बिताउनु बेर छैन भनेर, किन नेपालीको त केही भरोसा हुँदैन। कति बेर के गरिदिनु, आजसम्म एउटा गठबन्धन हुन्छ, एकै रातमा ऊ त्यहाँ पुगिरहेको हुन्छ, त्यही भन् भने होला मैले भनिदिएको क्या, भन्नु त नहुने हो मैले बुझेसम्म चाहिँ। तर धेरै प्रेसर आयो मलाई, म भनिरहेको छु त्यो कुरा। अब अस्ति काङ्ग्रेससँग गठबन्धन थियो, काङ्ग्रेसको भोट लिएर हिँडिरहेको नि त माओवादी समाजवादी, त भोट त काङ्ग्रेसको हो त्यो। अब काङ्ग्रेसको भोट हुँदाहुँदै बालकोट पुगिदिए कमरेड। अब के गरेको कमरेड, यस्तो हामी भन्दै थियौँ, उस्तै पऱ्यो भने त म त लात पनि हान्छु भन्न थालिदिए। अब आफै लात खाइयो भने के गर्ने डर लाग्यो हामीलाई, भइगयो भन्यो हामी चुप लाग्यौँ। फेरि अर्को पल्टु राम भयो, यस्तो चलिरहन्छ, यस्तो गरिरहन्छन्। अनि म खिलराजीलाई भेट्न गएँ, श्रीमान बरु तपाईँ यहाँ अध्यक्ष दिने भन्ने कुरा थियो, अध्यक्ष सध्यक्ष होइन,
तपाईँ बरु प्रधानमन्त्रीमै बस्नुहोस् तर न्याय प्रधान न्यायाधीश हुँदै कार्यपालिकामा चाहिँ नजानुहोस् है भनेर मैले भनेको थिएँ, उहाँ गइदिनु हो। फेरि म गएँ, तपाईँ अब छोडिदिए भइहाल्छ अन्त, कार्यपालिका प्रमुख भइहाल्नु भयो, न्यायपालिका त तपाईँ छोडिदिए भइहाल्छ नि भन्नुभयो, मुसु मुसु हाँस्नुभयो, चिया चिया खुवाउनु भयो, पठाउनु भयो, सिंहदरबारभित्र गएको थियो र उहाँले निर्वाचन पनि गराउनु भयो दोस्रो संविधान सभा। त्यो वास्तवमा अरूले त्यो गर्न सक्ने थिए कि थिएनन् आशंका थियो, उहाँले गरेर देखाउनु भयो। तर उहाँले जुन दिन कार्यपालिकाको प्रमुख त्याग गर्नुपर्ने, राजीनामा दिनुपर्ने भो अथवा छोड्नुपर्ने भो, त्यस दिन मात्रै न्यायालयबाट चाहिँ उहाँले राजीनामा दिनुभयो। अब ल हेर्नुहोस्, अब देशको कार्यकारी प्रमुख भएको व्यक्ति, न्यायपालिकाको प्रमुख भएको व्यक्ति, लमा ग्रेजुएट नगरी न्यायाधीश भइँदैन, मैले अघि पनि भनिहालेँ, अघि यहाँ दाइले चाहिँ आठ क्लासवालाको कुरा गर्नुभयो, यस्ताहरूको प्रभुत्वले गर्दा आठ क्लासीले जमाएको त हो नि, हामीले ठिक नगरेपछि गलत मान्छेले मौका पाउने त हो नि, हामीले ठिक गरिदिउँ भने त गलत मान्छेलाई त तलबाट झट्टा झट्टी हालिदिन्छ, यो के गनगन गरिरहेछ, ठिक वक्तालाई अगाडि ल्याएर ठिक कुरा सुनाए त भइगयो नि, के को गनगन हो भने त तल मासले प्रेसर दिन्छ नि त। तर अब जो मुख्य वक्ता हुन्छ ऊ नै भड्काउ भइदिन्छ, जो मुख्य नेता हुन्छ उसले नै गर्नुपर्ने काम गरिदिँदैन, जो प्राडा हुन्छ ऊ नै भड्किन्छ, त्यसपछि पढे लेखेका मान्छे पनि त यस्तै त रहेछन् नि भन्ने तल सन्देश गइसकेपछि आज हाम्रो समाजमा व्यतिथि व्याप्त छ। यो सन्दर्भमा आजको सिर्जना आइराखेको छ, हामीले यी सब कुराहरूलाई त आज सिर्जनासँग नै जोड्नुपर्छ, किनभने यी दुईवटा किताब नै आजका मुख्य बेहुलाहरू हुन्। मदन पुरस्कारको भाषामा उसले चाहिँ यस उपलक्ष्यका मुख्य मान्छेलाई चाहिँ आजका बेहुला भन्ने चलन अभ्यासमा ल्याइराखेको छ। हाम्रो राधेश्याम लेकालीजी यहाँ हुनुहुन्छ, साहित्यिक पत्रकार सङ्घको अध्यक्ष, पुरा जीवन नै उहाँको यसमा गइरहेको देख्छु म, पुरा जीवन क्या, म छक्क पर्छु, मलाई लाग्छ एक दिन पनि उहाँको खाली हुँदैन। आज चाहिँ किन उहाँले आज यो समय कसरी निकाल्नुभयो मलाई नै अचम्म लागिरहेछ, त्यसरी चाहिँ उहाँ यो योमा भिडिरहनु भएको छ, जुटिरहनु भएको छ। तैपनि हामीले चाहिँ एउटा साहित्यको मूल प्रवाह निर्माण गर्न सकिरहेका छैनौँ, हाम्रो गन्तव्य चाहिँ निर्दिष्ट हुन सकिराखेको छैन। साहित्य सिर्जनाको सन्दर्भमा अघि हाम्रो लेखकजीले पनि एउटा राम्रो कुरा निकाल्नुभयो, त्यो चाहिँ म भन्नुला भन्थे उहाँले नै भनिदिनु भयो, त्यो मलाई एकदम राम्रो लाग्यो। त्यो भनेको चाहिँ के हो भने, सोच्नु निकै नै गहकिलो काम हो, निकै गरुङ्गो काम हो सोच्नु, किनभने सोच्न पनि पाइँदैन नि त, दिमागमा अनेक टन्टा भइरहेको हुन्छन्, घरको टन्टा भइरहेको हुन्छ, ऋणको टन्टा भइराखेको हुन्छ, राजनीतिको टन्टा भइरहेको हुन्छ, अनेक टन्टा भएर ती टन्टा सोच्दा सोच्दै दिन जान्छ, कहिले त एक बजेदेखि निन्दाले छोडिदिन्छ, बाह्र बजीसम्म निन्दा लाग्दैन, तिनै झन्झटले गर्दाखेरि सोच्नै गाह्रो छ, सोचिसकेको कुरा व्यक्त गर्न गाह्रो छ, व्यक्त गरेको कुरालाई लेखनीमा ल्याउनु त झन् गाह्रो छ, स्रष्टाले गर्ने काम नै यही हो, जति बुझ्यो के झन्झन भन्नु त झन्झन बुझ्यो झन्झन बुझ्यो झन कठिन अति बुझ्यो झन कठिन भने कि छ नि भीमनीति कविता छ नि भीमनीति तिवारीको हो क्यार। तर यो मलाई एकजना विद्वानले नै भन्नुभएको थियो यो कुरा चाहिँ, सुरेन्द्रजी सोच्न धेरै गाह्रो छ, सोचेको कुरा भन्न त्यतिकै गाह्रो छ, भन्न चाहेको कुरा लेखन गर्नु त झन् गाह्रो छ भन्नुहुन्थ्यो, त्यो कुरा मलाई एकदम सही जस्तो लाग्यो। हामी पनि लेख्न बसिरहेको हुन्छौँ, सोच्नु पर्यो, जस्तो मैले चाहिँ कुनै एउटा कुरा लेखन गर्नु पऱ्यो भनेदेखि पुरै दिमागभित्र हाल्छु, यहाँ मलाई कतिले सोधिरहेको हुन्छ तपाईँ यस्तो कसरी लेख्न सक्नुहुन्छ, यस्तो कसरी गर्न सक्नुहुन्छ भनिरहेको हुन्छ, मैले एउटा लेख लेख कसैले राधेश्यामजीले एउटा लेख लेख भन्नुभयो मानिलिउँ भने म त्यसलाई दिमागमा हाल्छु, जहीँ जाँदा पनि खेलिरहन्छु, एउटा बिन्दुमा पुगिसकेपछि अब चाहिँ म लेख्न सक्ने भएँ भन्ने निष्कर्ष भएपछि म लेख्न थाल्छु। कहिलेकाहीँ मेरो लेखनीमा मलाई आफै अचम्म लाग्छ, जब भैँसी दुन्छौँ नि हामी पाहाडमा भैँसी दुन्थ्यौँ हामी उहिले, त्यो थुन पगार्ने भन्ने हुन्थ्यो, थुन पगार्न चाहिँ अलिकति गाह्रो, कहिलेकाहीँ पानी हाल्नु पर्थ्यो, कुनै के हाल्नु पर्थ्यो, तर त्यो जब गाईले दुध दिन थाल्थ्यो, दुध दिन थालिसकेपछि सुइँ आउने जस्तो, कहिलेकाहीँ आफ्नो सिर्जना को क्रममा बस्दाखेरि म आफै आफूप्रति अचम्मित भइरहेको हुन्छु, यो त मलाई साँच्चै सरस्वतीले साथ दिएको हो कि भन्ने पनि लाग्छ, किनभने म त एउटा भारी बोक्नेको छोरो, आधा वर्ष गाई गोठमा जानु पर्थ्यो, भैँसी गोठमा जानु पर्थ्यो, हिउँद हिउँदमा मात्रै पढ्न जान पाउँथ्यो, हाम्रो त्यो थियो, सरहरूको पनि त्यही होला गाउँमा त,
किनभने हिउँदमा गाईबस्तु छाडा छोड्न पाइने, बर्खामा त गाईबस्तु छाडा छोड्न पाइँदैन थियो, त्यसरी पढेर म यहाँसम्म आएको व्यक्ति त्यस्तो खालको, कक्षा पाँचमा पुगेपछि एबिसिडी जानेको मैले, अहिले पनि सुरेन्द्र केसी अङ्ग्रेजी जान्दैन भन्छन् नि, अङ्ग्रेजी मैले नजानेर नराम्रो भएको छैन, केही गरी म अङ्ग्रेजी जान्ने भए त म हार्वर्ड पुगिसक्थेँ होला, त्यही पापी अङ्ग्रेजीले गर्दा म यहाँ अलबलिरहेको छु। त यही त हाम्रो जीवन पद्धति। त्यसो भएको हुनाले हाम्रो जे साहित्यको परिवेश छ, आर्थिक जो परिवेश छ, राजनीतिको जुन परिवेश छ, न्याय क्षेत्रको, अघि न्यायालयको मैले सम्बन्धमा कुरा गरेँ, आज नेपाली समुदायलाई सबैभन्दा आक्रान्त बनाएको चाहिँ न्यायालयले जस्तो लाग्छ मलाई, किनभने अहिले पनि सर्वोच्च अदालतमा 40,000 न्यायका उपभोक्ताहरू न्याय पर्खेर बसेका छन्, 23 सालदेखिका मुद्दाहरू अहिले पनि फैसला भएको छैन, अड्काएर राख्ने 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 जब ओह्रालो लाग्छ घप्पै टाउकामा हानिहाल्ने, यस्तो खालको न्याय प्रणाली हाम्रो देशमा भयो। त्यसपछि मान्छेको चाहिँ न्यायप्रति पनि आस्था छैन, प्रहरीप्रति पनि विश्वास छैन, राजनीतिप्रति पनि आस्था र विश्वास छैन, छोडिदिने यस्तो मुला देशमा किन बस्ने भन्ने लाग्यो, खास गरी आजको पिँढीलाई। आजको पिँढी त अघि मैले योग्यताक्रमको कुरा गरेँ नि, योग्यताक्रम भइदियो भनेदेखि त त्यसपछि मेरो पालो आउँछ भने, जस्तो म यहाँ पर्खेर बसिरहेको छु, लास्टमा प्रमुख अतिथिलाई बोल्न दिने भन्ने त क्लियर छ नि त, मेरो पालो आउँछ कि आउँदैन भने त मलाई झन्झट छैन नि, किनभने प्रमुख अतिथिको पालो त लास्टमा आउने हो। अब मभन्दा ठुलो प्रमुख अतिथि आयो भने चाहिँ डाङडुङ गर्छ, अनि हतरपत्त एक नम्बरमा बोल्छ, अनि कार्यक्रम भाँड भैलो गरेर ऊ हिँडिदिन्छ, किनभने त्यो ठुलो मान्छे भन्नेको पछाडि सबै पछाडि लाग्नुपर्छ, ढोग्नुपर्छ, त्यो कार्यक्रममा आएको हुँदैन हो, त्यो ठुलो मान्छे हजुर म पनि यहीँ आइरहेको छु नि भन्न मात्रै आएको हुन्छ त्यहाँ फेरि, त्यो कति बेर यहाँबाट त्यो ठुलो मान्छे उत्रिन्छ र हजुर भन्नु भनेर भनौँला भनेर ऊ तल माला जपेर बसेको हुन्छ, अनि उसले कार्यक्रममा त उसको केही पनि ध्यान हुँदैन नि त। यो खालको पद्धति म हाबी देखेको हुनाले वास्तवमा यो प्रमुख अतिथि भन्ने त सिस्टमै मलाई अप्ठ्यारो लाग्छ हाम्रो देशमा, किन जति पनि म यस खालका कार्यक्रममा गएको छु, प्रमुख अतिथिको काम भनेको चाहिँ कार्यक्रम भान्ने मात्रै देखाएको छु मैले। प्रमुख अतिथि भएपछि त प्रमुख आकर्षण भएर एउटा अनुशासन दिनुपर्छ, एउटा दर्शन व्यक्त गर्नुपर्छ, एउटा पछिसम्म मान्छेले स्मरण गर्ने खालको विषयवस्तु पो भनिदिनुपर्छ, त्यस कारण पो प्रमुख अतिथि। प्रमुख अतिथि भनेको त खालि एउटा नमुना मात्रै त हुँदैन नि, तर जहाँ जहाँ म गएको छु, यहाँ मात्रै होइन फेरि विदेशमा पनि यस्तै हुँदो रहेछ, त्यस कारण मैले के भन्ने गरेको छु, नेपाली भन्ने जो केमिस्ट्री हुन्छ, त्यो नेपाली भन्ने चाहिँ संसारको जुनसुकै भागमा गए पनि नेपाली जस्तो नै हुँदो रहेछ, स्तब्ध भयो क्या म हाम्रो यो चरित्र देखेर। कमसेकम टाई लगाइसकेपछि, सुट लगाइसकेपछि, अत्तर छर्किसकेपछि त अलिकति बेग्लै हुनुपर्छ नि, अङ्ग्रेजी बोल्न जानिसकेपछि त अलिकति बेग्लै हुनुपर्ने हो नि त। अब लयर त उदाहरणको लागि एनआरएनए लयर त एनआरएनएको अहिलेको झगडा, राजेश्यामजी त अन्तर्राष्ट्रिय व्यक्तित्व हुनुहुन्छ, साहित्यिक पत्रकार, यो अन्तर्राष्ट्रिय अन्य संस्थाको चिफ भएर पनि संसार घुम्नुभयो, धेरै नेपालीलाई त उहाँले नजिकबाट चिन्नु पनि भयो, जान्नु पनि भयो, भोग्नु पनि होला भन्छु क्या म। ल हेर्नुहोस् एनआरएनएको अहिलेको मुद्दा फैसला कति 10 करोड कि कति खर्च गरेर उनीहरूले सुल्टीमा कहाँ कहाँ हायातमा गरेर चाहिँ सम्मेलन सम्पन्न गरे, सम्मेलन सम्पन्न गरिसकेपछि शपथ ग्रहण जस्तो पनि भयो, हुँदा हुँदै माथि पार्टीबाट चाहिँ फोन आयो, तिमीहरूले यो निर्वाचन बहिष्कार गर्नुपर्छ, एउटाले किटिक्क चिमोटी दियो, धाँधली भन् भनेपछि धाँधली भयो यसमा भनिदियो, आदि धाँधली भयो भन्ने निष्कर्षमा पुगे, आदि ठिकै छ भन्नेमा गए, विषय अदालतमा पुग्यो, अदालत त त्यही हो, अदालत हाम्रो त अदालत त यही त हो, त्यहाँ गएर फैसला गरिसकेपछि तिमीहरू जिरोमा आयो भनिदियो, अहिले एनआरएनएन छैन, अदालतै जिरो, हाम्रो नेकपाको एकता जस्तो क्या, लडे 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 लडे, पहिला मिले, अब हामी दुईवटा पाइलट भयौँ भने, अब हामी यो ड्राइभर खलासी होइन, हामी त पाइलट पाउँदो, हाम्रो दाइले भन्नुभयो 8 क्लास पढेको, 8 क्लासले काम गराएको छ या, पाइलट भइसक्यो उनीहरू त, हामी त जेटको पाइलट हौ, यो हामी ड्राइभर खलासी जस्तो होइन भने हो कि जस्तो पनि लाग्यो। अब पछि जब ह्याकुलो खाने बेला भयो, ह्याकुलो खाने बेलामा त्यो कसले खाने भन्नेमा झगडा भयो, ऊ म खान्छु भन्छ, ऊ म खान्छु भन्छ,
त्यहाँ गार गाएर मर्नुपछि विषय फेरि अदालत पुग्यो। अदालत पुगेपछि अदालतले के गर्थ्यो, तिमीहरू जिरोमा गयो भन्थ्यो, सक्यो कथा। अब ठ्याक्कै एनआरएनएको पनि यही, राजनीतिको पनि यही, अब स्रष्टाहरूको पनि यही हुन थाल्यो भने, शिक्षकहरू पनि यस्तै हुन थालिदियो भनेदेखि, अनुसन्धाताहरू पनि यस्तै हुन थालिदियो भनेदेखि त हाम्रो त कथा कस्तो हुन्छ होला। त्यसपछि विश्वव्यापी रूपमा हाम्रो इमेज मैले लेख्दाखेरि बिग्रिँदै बिग्रिँदै गयो जस्तो मलाई लाग्छ। त्यो भनेको चाहिँ का अनुशासन भन्ने कुरा हाम्रो प्राय घट्दै गएको देख्छु म। अब अस्ति तपाईँ देख्नुभयो एकजना हाम्रो नेपालको सबभन्दा, अब मलाई त अचम्म पनि लाग्छ कि राधेश्यामजी, तपाईँलाई थाहा पनि होला, मलाई त थाहा पनि छैन, बाफ्रे त्यस्तो गायक, त्यस्तो गायक त मैले नेपालमा देखेकै छैन। त्यत्रो गायकले एक टुवाक रक्सी खानको लागि त्यत्रो लडाइँ गर्नुपर्छ भने अब यो सत्य असत्य के हो, म एकदम म यति चिन्तित बनाएँ कि बाफ्रे, हामीले भक्तराज आचार्य गुमायौँ, हामीले गोपाल यन्दन गुमायौँ, आएको मान्छे त जानु नै छ, तर पारिवारिक विचलनले, यस किसिमका वारदातले, यस्ता किसिमका बदनामीले फ्रस्ट्रेट भएर त्यो हाइटका कलाकारहरू यसरी चाहिँ बदनाम हुनु, अनि भक्तराज आचार्यको जस्तो एउटा दुःखपूर्ण जीवन बिताउन बाध्य हुनु भनेको त चिन्ताको विषय हो नि त। म सुन्थेँ गोपाल यन्दनको कथा पनि त्यही हो, भक्तराज आचार्यको बारेमा मैले एकदमै वर्स्ट सुन्थेँ, कति पीडादायी कुरा हो। अमर गुरुङको पनि लास्टमा जीवनको कथा खराबै थियो भनेर म सुन्थेँ, अरू कतिको पनि जीवन त्यति उज्जवल पाइँदैन। त यो कस्तो किसिमको एउटा समाज व्यवस्था हामीले निर्माण गर्न खोजिराखेको, हामी कुन बाटो गइराखेको? मलाई लाग्छ साहित्य र सिर्जनामा यी विषयहरू पनि प्रविष्ट हुनुपर्छ र यो जगमा पनि हामीले सिर्जना गर्न थाल्नुपर्छ। कसैलाई चरित्र हत्या गर्ने, कसैलाई होच्याउने, कसैलाई बदनाम गर्ने, कसैको पारिवारिक विषय बजारमा ल्याएर त्यसलाई सिद्ध्याउने, यो काम त निश्चय नै हामीले गर्नुहुन्न, यो काम पनि भइरहेछ। मनोज गजुरेले यसको एउटा दृष्टान्त हो। अब त्यस्तो एउटा कलाकार आज हेर्नु त विषय कहाँ पुग्यो, एउटा परिवारै व्यवस्थापन गर्न सकिएन, परिवारभित्रै यस्ता खालका कलहहरू भइदिए। अघि मैले भने नि, सोच्नको लागि दिमागमा अरू नै कुराले कोतरी रह्यो भनेदेखि हामी कसरी सिर्जना गर्न सक्छौँ? मैले भने नि, म त मेरो दिमागमा 24 घन्टा म कसरी लेख्छु होला, कसरी बोल्छु होला, यसरी कसरी गर्छु होला भन्ने कुरा मात्रै जब म मेरो दिमागमा यत्तिकै गरिरहेको हुन्छु, त्यसपछि म स्वस्थ सिर्जना गर्न सक्छु। अन्यथा मलाई चाहिँ विचार गर्नु न तपाईँ, 24 घन्टा दिमागमा, अब त्यो मनोज गजुरेल के भन्नु न, अब कहाँ छन् मनोज गजुरेल, विदेशमा छन् भन्ने सुन्छु, हेर्नु त यहाँको स्थिति। अब त्यो छोराले, अब उनीहरूको आमा बाबुको झगडाले गर्दाखेरि त्यो छोराको विषय बजारमा, अब त्यो छोरो कसरी चाहिँ साइन्टिस्ट हुने, कसरी सिर्जना गर्ने, कसरी समाजमा आउने त उसले? त यो तरिकाले हाम्रो समाजमा आज आजभोलि जुन किसिमको एउटा स्वरूप देखा परेको छ, यसले पनि हामीहरूमा बढी निराशा ल्याए जस्तो लाग्छ मलाई। त यी सब कुराहरूलाई निराकरण गर्दै कसरी हामी एउटा स्वच्छ र स्वस्थ समाज निर्माण गर्न सक्छौँ, त्योमा साहित्य र वाङ्मयको ठोस योगदान रहन्छ भने जस्तो मलाई लाग्छ। त्योतिर हामीले सृजनशील हुन सक्नु पऱ्यो, एकले अर्कालाई थम्सअप गर्न सक्नु पऱ्यो, एकले अर्कालाई हातेमालो गर्न सक्नु पऱ्यो, एकले अर्कालाई सिद्ध्याएपछि मात्रै, राजेश हमाललाई सिद्ध्याइसकेपछि मात्रै भुवन केसी हुन्छ भन्ने भाष्य कति गलत छ, कति खराब छ। त्यो एकचोटि लडाइँ गरे राजेश हमाल चाहिँ महानायक हो कि होइन भनेर, डबल महानायक बनाउनु नि, राजेश हमाल महानायक हो कि होइन भनेर किन लडाइँ गर्नु पऱ्यो, डबल महानायक बनाइदिनु। 1 वर्ष लडाइँ गरे त्यसमा पनि, राजेश हमाल महानायक हो कि होइन, यस्तो झगडा गरेर हिँड्दिने। फलस्वरूप हेर्नुहोस् अहिले सुन्दैछु म, नेपाली सिनेमा हेरेर जाने जो दर्शकहरू हुन् प्राय हल खाली हुन्छ। एकजना हाम्रो मित्रले करोड रुपियाँ खर्च गरेर एउटा सिनेमा बनाउनु भयो, उहाँले कुनै हलै पाउनु भएन, ड्रप भयो। आज बिहान मात्रै मैले एउटा प्रथम हिरोइनको अन्तर्वार्ता सुनिरहेको थिएँ प्रकाश सुवेदी सोमा, उहाँले पनि 1 करोड खर्च गरेर एउटा सिनेमा बनाउनु भएको छ, 1 रुपियाँ पनि उठेको छ। अनि कसरी कलाकारिताको विकास हुन्छ त, कसरी सिर्जनाको विकास हुन्छ त, कसरी फिल्म इन्डस्ट्री चाहिँ
अगाडि बढ्छ त। अब बल्ल बल्ल यहाँबाट प्रकाश सपूत भएर कलाकारिता प्रदर्शन गर्न प्रस्तुत गर्न पोर्चुगल पुग्छन्, कहाँ पुग्छन्, एउटाले फेरि तिन बियरको बोतल हालिदिन्छ कि के भएको गाँठे यो नेपालीहरू, यस्तो सोच कहाँबाट आउँछ मैले बुझिनँ। अब फेरि भाइहरू भाइरल नबनाउनु, सुरेन्द्र केसीले राजेश पाइलाई जड्या भन्यो भन्दैला नि, फेरि बोल्नमै डर लाग्छ मलाई त। खुलिरहेछ यहाँभन्दा खुल्यो भने त फेरि त्यसकारण अस्ति त्यो कार्यक्रम त्यही भएको थियो, मेरो आफ्नै किताबको विमोचनको कार्यक्रम थियो, बाहिर निस्किने डाक्टर साहब लामो भएला छुट्याउने प्रबन्ध गर्नु पऱ्यो, हुन्छ म ट्राई गर्छु, भित्र आएँ डाक्टर साहब जसरी नै आधी घन्टा चाहिँ बोल्नुपर्छ है फेरि। अब नियन्त्रण र सन्तुलन भनेको त्यही हो, त्यसकारण वक्ताहरूले सटीक बोल्दिनाले र वक्ताहरूले दर्शकहरूको मन जित्ने खालको अभिव्यक्ति भइदियो भने उनीहरूले आफै अझ बोल भनिहाल्छन् नि त। यहाँ म आज पनि देख्छु अब के हो त्यो शाहरुख खानका बेटा होता तो सब लाइक गर्थे, मैं तो हिंदू हूँ मुझे तो कोई भी लाइक नहीं करता, लाइक करो त्यस्तो देख्थे। फेरि दुई तिन दिनदेखि त त्यो व्यथा त नेपालमा पनि देख्छु, फेरि लाइक गर्दा के हुने हो, लाइक मागेर पाइने हो र लाइक त्यो मलाई त मागेर लाइक पाइने हो जस्तो लाग्दैन। त्यस कारण एउटा संस्कार निर्माण गर्नु पर्यो, यो सोसियल मिडियातर्फको पनि मैले साथीहरूलाई भन्थेँ हामीहरू अनुशासित हुनु पर्यो, पारिवारिक कुरा ल्याउनु भएन, व्यक्तिगत कुरा ल्याउनु भएन, मान्छेको चरित्रको कुरा ल्याउनु भएन, सामाजिक कुरा मात्रै ल्याउनु पर्यो, जिम्मेवार हुनु पर्यो, यो नगर है साथी हो, यो नगर है साथी हो म भन्थेँ, कोही पनि मान्दै मान्दैन, आधी साथी जेल गइसके हेर्दा हेर्दै। त्यो जेल जाने मध्ये एकजनाको मलाई हिजो फोन आएको थियो, डाक्टर साहब म त जेल परेको थिएँ कि यस्तै के परेको थिएँ, कसैबाट सहयोग पनि आउँदैन यस्तो कस्तो, अनि मैले भने तपाईँहरूलाई मैले सुरुदेखि भनेको नि यो नगरौँ न, बेकारमा साइबर कानुन लाग्छ, मान्छे पर हेरेर बसिराखेको हुन्छ, कसरी सिद्ध्याउँ भनेर पर्खेर बसिरहेको हुन्छ, हामीले आफ्नो दायरा बिर्सिदिउँ भनेदेखि त उसले त एउटा बाहना पाउँछ नि त, भनेको अब उहाँले फेरि आफ्नै व्याख्या दिन थाल्नुभयो, अब त्यो व्याख्यातिर चाहिँ नजाउँ, त्यसबाट पार लाग्दैन, व्याख्यातिर नजाउँ भन्नाले के भने जब पावरमा भइन्छ, पावरमा भएपछि त पावर बाहिरका मान्छेलाई त दमनै गर्न खोजिन्छ नि त। रवि लामिछाने अहिले जे गर्दै हुनुहुन्छ त्यो गर्दिनँ भनेर वारन गराउँदै गृहमन्त्री हुनुभएको होइन, उहाँले सबभन्दा पहिला त कान्तिपुरलाई नै हान्नुभयो त, फेरि अलिकति धैर्य गर्नुपर्छ नि त, किनभने भोलि अब कान्तिपुर पनि त त्यो सुतेर त बस्दैन भोलि, आज पनि पत्रिकाको हेडलाइनहरू हेर्नुहोस् त्यो मूलत गृहमन्त्री विरुद्ध लक्षित छ, ढिलो चाँडो कान्तिपुरको मान्छे नै गृहमन्त्री हुन्छ यहाँ, त्यसपछि सबभन्दा पहिला उसले रवि लामिछानेलाई हात हाल्छ, हजुर यो शोध प्रतिशोध यो ठिक हुँदैन, किनभने राज्यको त चरित्र त्यही हुन्छ नि, राज्य भनेको त शक्ति हो, शक्तिमा जाने बित्तिकै ऊ भिन्नै भइहाल्छ, ऊ भिन्न भाषा बोल्न थाल्छ र उसले भिन्न आचरण पनि गर्न थाल्छ, र त्यो मान्छे मात्रै राजनीतिबाट स्वच्छ तरिकाले बाहिर निस्किन सफल हुन्छ जसले प्रतिशोधबाट काम गर्दैन। लोकतन्त्र मात्रै यस्तो सिस्टम हो जहाँ प्रतिशोधको स्थान हुँदैन र सानोभन्दा सानो मान्छेको ठुलोभन्दा ठुलो प्रतिष्ठा हुन्छ, यो लोकतन्त्रमा मात्रै हुन्छ, अन्त कहीँ यस्तो हुँदैन। मैले भारतको दृष्टान्त दिने गर्छु, भारतमा एलके आडवाणीलाई राष्ट्रपति हुने ठुलो इच्छा थियो, किनभने बिजेपीको सबभन्दा माथिको मान्छे हो एलके आडवाणी भनेको, नरेन्द्र मोदीहरूलाई जन्माउने पनि एलके आडवाणी नै हो, तर जब नरेन्द्र मोदी प्रधानमन्त्री हुनुभयो बिस्तारै उहाँले त्यहाँबाट मुँह मोड्नुभयो र आफ्नो पहिलो टर्ममा दलितलाई राष्ट्रपति बनाउनु भयो, योचोटि महिला प्लस आदिवासीलाई राष्ट्रपति बनाउने बाटोबाट एलके आडवाणीलाई उहाँले कहाँ छोडिदिनु भयो कहाँ छोडिदिनु भयो। हाम्रो यहाँ पनि एक समय थियो माथिल्लो तिनटै पदमा महिलाहरू पुगे, प्रधान न्यायाधीश सुशीला कार्की हुनुभयो, सभामुख ओनसरी घरती हुनुभयो, राष्ट्रपति विद्यादेवी हुनुभयो, तर सुर्खेतमा जो महिला बच्चीहरू बलात्कृत भएका थिए त्यो पालमा त्यो बेलामा पनि उनीहरूले न्याय पाएनन्, किनभने राज्य भनेकै त्यस्तै हुन्छ, राज्यले त कहिले पनि न्याय गर्दैन, न्याय दिने भनेको त न्यायालयले मात्रै हो,
अब यो देश यस्तो जो न्यायालयको प्रमुखले गएर कार्यकारी प्रमुख हुन्छ, मैले अघि उल्लेख गरिसकेँ। भनेपछि हाम्रो बाटो के हो त? कम्युनिस्टहरू सत्तामा गएपछि तल्लो वर्गले केही न केही आरक्षण पाउँछन् कि भनेर हामीले अपेक्षा गऱ्यौँ। अब सर्वहाराको नेता नै 46 लाखको घडी लाएर, अब त्यहाँ पनि आशा गर्ने ठाउँ भएन। अब आशा गर्ने ठाउँ कहाँ रह्यो त हाम्रो? त्यसपछि हामीहरू निराश भएका छौँ र बच्चा बच्चीहरूले देश छोडेर बाहिर जानुपर्ने हो। किन बाहिर गएको? किन मेरै छोराछोरी बाहिर छन् नि, म के गर्न सक्छु र? मैले मेरो छोराछोरीलाई भने तिमीहरूले मेरो तर्फबाट मानिदिनुपर्ने भनेको एउटा मात्रै माग छ, त्यो के भने तिमीहरूले विदेश जानु हुँदैन। किनभने इज्जतको सवाल छ। यहाँ अहिले पनि भन्छन् ठुलो कुरा गर्छ यो, आफ्नो छोराछोरी विदेशमा रहेछ अर्ती उदय दिन्छ भन्छन्, मेरो टाउको निहुरेर यस्तो भइहाल्छ। त्यसपछि मैले भने तिमीहरूले मेरो मलाई पाल्नु पर्दैन, केही गर्नु पर्दैन, एउटै काम तिमीहरूले गरिदिनुपर्छ के भने विदेश जानु हुँदैन है बाबु भने मैले छोराछोरीलाई। अब छोराछोरी त के भन्छन्? बुवाले भनेको हामी 1001 कुरा मान्छौँ तर यो मान्दैनौँ। अब के गर्ने त? उनीहरूको छनौट हो, उनीहरूले आफ्नो जीवनलाई त्यसरी नै भोग गर्ने सोचे। मैले केही पनि गर्न सक्ने अवस्था त्यहाँ भएन, तर यो घर घरको कहानी हो, हरेक घरमा यही छ। तर योभन्दा पनि समस्याजन्य कुरा चाहिँ के हो भनेदेखि, यस प्रकारले विदेश जाने अनि आफ्नो पावरमा जम्ने बित्तिकै फर्केर आएर यहाँका पदहरू पनि इन्जोय गर्ने अनि पुँजी पलायनको लागि नीति र बाटो तयार गरेर सारा पुँजी अमेरिका पठाउने अनि हाम्रो देशलाई चाहिँ कङ्गाल बनाउने, त्योभन्दा पनि यो मैले चुनौतीपूर्ण देखेको छु। हायर यति कोही पनि तपाईँ हेर्नुहोस्, त्यति बेला सुशील कोइरालाको क्याबिनेटमा त 5 मिनिस्टरहरू चाहिँ ग्रिन कार्ड होल्डर छन् भन्ने थियो। 12,000 अहिले पनि ग्रिन कार्ड छ भन्ने छ, अहिले पनि यो कुरा उठाउने मान्छे हाम्रो त्यो मोरङको काले मन्त्री भन्छु नि म, काले मन्त्रीले यो आवाज उठाएपछि हेर त ल काले मन्त्रीलाई नै समाप्त गरिदियो। हाम्रो समाज यस्तो छ, लालबाबु कमरेड लालबाबु अझ पण्डित पनि त के के चाहना हो त हाम्रो? जनताले यस्तो प्रवृत्तिलाई मन पराउँदैन। बौद्धिक र अन्यले पनि यो कुरालाई होइन यो है भनिदिएको भएदेखि बा उहाँ त्यति बदनाम हुनुहुन्न थियो कि, तर ती 12,000 लागे भनेदेखि त कुरै सिद्धिहाल्यो नि। हाम्रो राधेश्यामजीलाई थाहा छ, मलाई भन्दा बढी उहाँ विदेश जानुहुन्छ। यहाँबाट हामी विदेश आउने जस्तो कुरा भयो भने खबरदार फलानु दरबारी आउँदैछ अथवा फलानु यस्तो आतङ्ककारी आउँदैछ, त्यसलाई टोल टोलबाट लखेटु भनिदिएको हुन्छ, एउटै स्टाटसले विश्वव्यापी बदनाम भइहालिन्छ। त्यसपछि मेरो निष्कर्ष के बन्यो भने, सायद नेपालीहरूको यो जुन सोच्ने प्रणाली छ यसले हामीलाई गलत ठाउँमा पुर्याउँछ कि केही पुनर्विचार गर्नु। अब आफ्नै दाजुभाइलाई गाली गरेर त के गर्नु भोलि? त्यहाँ गयो हामीलाई कुनै एउटा विदेशीले त सेल्टर दिँदैन, होटलमा गएर बस्न सकिँदैन। अनि तपाईँ त नेपालीलाई गाली गर्ने एनआरएनलाई गाली गर्ने नै हो, त्यसो भने आफ्नो बाटो जानुहोस् भनिदिनु भने कहाँ जानु त फेरि? अब त्यो चाहियो त दाजुभाइ नै। त्यस कारण हामीले कसरी हुन्छ आफूमा रूपान्तरण ल्याएर, त्यस कारण मैले त आफ्नो टेलिभिजनको सोको कार्यक्रमको नाम नै आज मैले रूपान्तरण राखेको छु, त्यस कारणले राखेको त्यसको नाम मैले रूपान्तरण। हामी बदलिनु जरुरी छ, हामी बदलेका छैनौँ, हामी लोकतन्त्र भनेका छौँ, हाम्रो आचरण लोकतान्त्रिक छैन। कम्युनिस्ट भनेछौँ, हाम्रो आचरण कम्युनिस्ट जस्तो छैन। डेमोक्रेट भनेका छौँ, हाम्रो आचरण प्रजातान्त्रिक छैन। त्यो नै नेपाली समाजको समस्या होला भनेर मैले बुझेको छु। त्यतातिर हामीले थोरै पनि ध्यान दिन सक्यौँ भनेदेखि आज जे हामीले अन्तर्क्रिया गरेका छौँ, जे अभिव्यक्तिहरू बाहिर ल्याएका छौँ, त्यसको अर्थ रहनेछ भन्ने लाग्छ। फेरि एकपल्ट म लेखकलाई उहाँको उत्तरोत्तर सफलताको कामना गरेर अर्को वर्ष फेरि यस्तै एउटा कृतिका साथ यही ठाउँमा चाहिँ हामीहरू भेट्नेछौँ भन्दै आज बिदा लिन चाहन्छु। नमस्ते।